कहाँ के गरिरहेका छन् नेताका छोराछोरीहरू, के उनीहरूलाई पनि नेतालाई पछ्याउने कार्यकर्ता जस्तै राजनीतिप्रति चासो र चिन्ता छ त? मूलधारको राजनीतिमा वर्चस्व कायम गरेकै नेताहरूले छोराछोरीलाई भने राजनीतिबाट टाढा राखेका छन् कि नजिक? आजको श्रृङ्खलामा हामी प्रमुख दलका शीर्ष 16 जना नेताका छोराछोरी तथा पारिवारिक अवस्थाबारे जानकारी दिने प्रयास गर्नेछौँ। शेरबहादुर देउबा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा वैवाहिक जीवनमा गाँसिनु अघि नै केन्द्रीय राजनीतिमा उदाइसकेका थिए। उनले गृहमन्त्रीका रूपमा बहाल रहँदै आरजू राणासँग विवाह गरेका हुन्। शेरबहादुरका एकमात्र सन्तान छन् जयवीर देउबा। उनी बेलायतमा राजनीतिशास्त्रमा विद्यावारिधि गरिरहेका छन्। डडेलधुराको सम्पन्न परिवारमा जन्मेका देउबाको बुढानील कण्ठमा ठूलो कम्पाउन्डमा बनेको घर छ। देउबा पत्नी आरजू राणा पनि सम्पन्न परिवारकी हुन्। उनको एनजिओ एवं विद्यालयमा लगानी छ। दुवैजना सांसद भएकोले सरकारी सुविधा पनि पाउने गरेका छन्। देउबा पूर्व प्रधानमन्त्री समेत भएकोले थप सुविधा समेत पाउने गर्छन्। पुष्पकमल दाहाल प्रचण्ड। पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका 3 छोरी र 1 छोरा मध्ये जेठी छोरी र छोरा प्रकाश दाहालको मृत्यु भइसकेको छ भने माइली छोरी रेणु दाहाल माओवादी केन्द्रमा आबद्ध भएर राजनीतिमा सक्रिय छिन्। उनी पार्टीको केन्द्रीय सदस्य समेत हुन्। यस्तै अर्की कान्छी छोरी विवाह गरेर सामान्य गृहिणी जीवन बिताइरहेकी छिन्। एकमात्र छोरा प्रकाश दाहालको असामयिक निधनपछि प्रचण्डको एकमात्र राजनीतिक सल्लाहकार गुमेको बताइन्छ। मध्यम वर्गबाट राजनीतिमा होमिएका प्रचण्डले भूमिगत कालमा प्रवासमा बस्नुबाहेक आफ्ना छोराछोरीलाई विदेशमा पढ्न भने पठाएनन्। प्रचण्ड सशस्त्र जनयुद्धको नेतृत्व गरेका र शान्ति प्रक्रियाको पनि प्रमुख नेतृत्व भएका कारण उनको सोच र राजनीतिक निर्णयले सिङ्गो देशको भविष्य निर्धारण गर्ने गरेको छ। नेपाली जनक्रान्तिका लेनिन भनेर चिनिने प्रचण्ड जनयुद्धपछिका राजनीतिक घटनाक्रमका मुख्य पात्रका रूपमा रहेका छन्। केपी शर्मा ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पूर्व प्रधानमन्त्री समेत हुन्। अहिलेको राजनीतिक निर्णय प्रक्रियामा उनको विशेष प्रभाव रहँदै आएको छ। केपी ओलीका छोराछोरी छैनन्, अर्थात् उनी निसन्तान हुन्। झापा आन्दोलनबाट राजनीतिमा उदाएका ओलीको भक्तपुरको बालकोटमा आफ्नै निजी घर छ। निम्न मध्यम परिवारबाट उदाएका ओलीको दमक नगरपालिकामा पनि घर छ। विभिन्न प्रकारका रोगहरूको शिकार हुँदै आएका केपी ओलीले उपचारका नाममा राज्यकोषबाट करोडौं रकम बुझेका छन्। रामचन्द्र पौडेल। प्रमुख राजनीतिक विवाद अन्त्यबारे दलहरूबीच हुने हरेक जसो छलफलमा नेता रामचन्द्र पौडेलको उपस्थिति देख्ने गरिन्छ। उनी काङ्ग्रेसका वरिष्ठ नेता हुन्। पौडेलका 1 छोरा र 4 छोरीहरू छन्। सुशील कोइराला नेतृत्वमा सरकार रहँदा छोरा चिन्तन पौडेल गरिब घर परिवार पहिचान बोर्डका कार्यकारी प्रमुखमा नियुक्त भएका थिए। कोइराला नेतृत्वको सरकार हटेसँगै उनी फेरि बेलायत फर्किएका थिए। पौडेलका 4 छोरीहरू छन्। तीमध्ये जेठी छोरीको चितवनमा विवाह भएको छ भने माइली छोरी पोखरामा बस्छिन्। उनका श्रीमान पोखरामा इन्जिनियर छन्। यस्तै साइली छोरी विवाह गरेर अमेरिकामा बस्दै आएकी छिन् भने कान्छी छोरी माछापुच्छ्रे बैङ्कमा काम गर्छिन्। पौडेलको पनि कम्पाउन्ड सहितको घर छ, जहाँ उनी तरकारी समेत रोप्ने गर्छन् र आफूलाई कृषिमा रुचि भएको समेत बताउँछन्। नारायण काजी श्रेष्ठ। गोर्खा जिल्ला घर भएका माओवादी नेता नारायण काजी श्रेष्ठ अविवाहित नेता हुन्। उनी पार्टीभित्रका साधकी नेताका रूपमा चिनिन्छन्। माओवादी केन्द्रका वरिष्ठ नेता श्रेष्ठ शान्ति प्रक्रियापछि केन्द्रीय राजनीतिमा परिचित बनेका हुन्। राजनीतिक निर्णय प्रक्रियामा उनको विशेष भूमिका रहने गरेको छ। श्रेष्ठले अहिलेसम्म विवाह नगरेका कारण उनी पारिवारिक जन्जालमा भने नपरेका नेता हुन्। माधव कुमार नेपाल। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल नेपाली राजनीतिमा धेरै समय अगाडिदेखि क्रियाशील छन्। उनका 1 छोरा र 1 छोरी छन्। तर दुवै राजनीतिबाट टाढा छन्। उनीहरू दुवैजना डाक्टर हुन्। छोरी छालाको डाक्टर छिन् भने छोरा अस्ट्रेलियामा बसेर विद्यावारिधि गरिरहेका छन्।
कृष्ण प्रसाद सिटौला। कानून व्यवसायबाट राजनीति में प्रवेश गरेका कांग्रेस नेता कृष्ण प्रसाद सिटौला का दुई छोरी र एक छोरा छन्। छोरा श्याम सिटौलाले भारत को नया दिल्लीबाट इंजीनियरिंग संकायतर्फ स्नातक तह को अध्ययन संपन्न गरेका छन्। उनी अहिले अमेरिका में एमई तह में अध्ययनरत छन्। कांग्रेस नेता सिटौला का दुई छोरीहरू पनि अमेरिकामै बस्दै आएका छन्। कृष्ण बहादुर महरा नेपालको राजनीतिलाई प्रभावमा पार्न सक्ने माओवादी केन्द्रका अर्का नेता हुन् कृष्ण बहादुर महरा। उनका दुई छोरा र दुई छोरी छन्। जेठी छोरी दाङमा किराना पसल चलाएर बसेकी छिन् भने कान्छी छोरी पनि दाङमै बस्छिन्। उनले दाङस्थित महेन्द्र बहुमुखी क्याम्पसमा मानविकी संकायमा स्नातक उत्तीर्ण गरेकी छिन्। महराका दुई छोरा मध्ये जेठा छोरा एटम महरा माओवादी केन्द्रका केन्द्रीय सदस्य समेत हुन्। उनी सेना समायोजन पूर्व माओवादी सेनाको ब्रिगेड कमान्डर थिए। पछि स्वैच्छिक अवकाश रोजेर राजनीतिमा आएका हुन्। कान्छा छोरा राहुल बुवाको स्वकीय सचिवको रूपमा रहने गरेका छन्। महराले पछिल्लो समय एउटा काण्डमा मुछिँदा सभामुख जस्तो पद गुमाउनु परेको थियो। झलनाथ खनाल पूर्व प्रधानमन्त्री झलनाथ खनाल नेकपा एमालेका पूर्व अध्यक्ष समेत हुन्। देशको अहिलेको राजनीतिक प्रक्रियामा उनको महत्त्वपूर्ण भूमिका रहने गरेको छ। उनका एकमात्र छोरा छन् निर्भीक चित्रकार खनाल। खनालका छोरा निर्भीक अमेरिकामा अध्ययन पश्चात अहिले नेपालमै छन्। उनी एमाले निकट युवा संघका केन्द्रीय सदस्यका रूपमा राजनीतिमा सक्रिय थिए। उनी आमाका नाममा रहेको माछापोछ्री हर्बल नामक उद्योग सञ्चालनमा आमालाई सघाउने समेत गर्छन्। प्रकाशमान सिंह पार्टीको महामन्त्रीको जिम्मेवारी समेत निर्वाह गरिसकेका सांसद प्रकाशमान सिंह कांग्रेसका संस्थापक नेता गणेशमान सिंहका छोरा हुन्। उनका दुई छोरा छन्। दुई छोरा मध्ये जेठा छोरा प्रभासमान सिंहलाई नेता प्रकाशमानले एसएलसीसम्म काठमाडौँमै पढाए। त्यसपछि स्नातकसम्म भारतको नयाँ दिल्लीमा पढाए। अर्थशास्त्रमा स्नातकोत्तर गर्न अस्ट्रेलिया गएका उनी पछि नेपाल फर्किएका थिए। उनी विद्यावारिधिका लागि पुनः अस्ट्रेलियामा छन्। सिंहका कान्छा छोरा भास्करमान सिंह पनि अस्ट्रेलियामा अध्ययनरत छन्। उनी व्यवस्थापन संकायतर्फ स्नातक र स्नातकोत्तर अध्ययनका लागि पाँच वर्षदेखि अस्ट्रेलियामा बस्दै आएका छन्। प्रकाशमानको राजधानीमा प्रशस्तै सम्पत्ति छ। घरभाडाबाट पनि उनको राम्रो कमाई हुने गरेको बताइन्छ। रामबहादुर थापा बादल जनयुद्धबाट उदाएका नेता रामबहादुर थापाका एक छोरा र एक छोरी छन्। छोरा प्रतीक थापा बाबुको स्वकीय सचिवको रूपमा राजनीतिमा सक्रिय छन् भने छोरी स्नातक तहमा अध्ययनरत छिन्। थापा जनयुद्धबाट उदाएका माओवादीका शीर्ष नेता थिए। चितवनमा मध्यम वर्गको राम्रो परिवारमा हुर्केका बादलको काठमाडौँमा भने डेरा छ। ईश्वर पोखरेल एमाले महासचिव ईश्वर पोखरेलका दुई छोरा छन्। तीमध्ये जेठा छोरा सिजन पोखरेल कृषि अध्ययन केन्द्र नारका वैज्ञानिक हुन्। उनी राजनीतिक क्षेत्रबाट टाढा वैज्ञानिक अध्ययन अनुसन्धानको काममा व्यस्त छन्। महासचिव पोखरेलका कान्छा छोरा सिजन पोखरेल अमेरिकाबाट अन्तर्राष्ट्रिय सम्बन्ध अध्ययन गरेर नेपाल फर्किएका छन्। विमलेन्द्र निधि कांग्रेसका प्रभावशाली नेता विमलेन्द्र निधिका दुई छोरा छन्। निधिले जेठा छोरा अबिरललाई बाह्र कक्षासम्म जावलाखेल स्थित सेन्ट जेभियर्समा पढाएका थिए। त्यसपछि भारतको जवाहरलाल नेहरू विश्वविद्यालय पठाएका थिए। हाल उनी अमेरिकामा रहेका छन्। निधिका कान्छा छोरा सेन्ट जेभियर्सबाट प्लस टूसम्मको अध्ययन गरी इन्जिनियरिङ अध्ययनका लागि हाल भारतमा रहेका छन्। वर्षमान पुन वर्षमान पुन अनन्त माओवादीभित्र उदाउँदै गरेका एक प्रभावशाली नेता हुन्। पछिल्लो समय माओवादीका हरेक निर्णयमा पुन हावी हुँदै आएका छन्। पुनका एक छोरा र एक छोरी छन्। उनले दुवै छोराछोरीलाई सेन्ट जेभियर्स स्कुलमा पढाइरहेका छन्। व्यवस्थापिका संसदका पूर्व सभामुख ओनसरी घरती मगर वर्षमानकी जीवन सङ्गिनी हुन्। पुन परिवार रोल्पाको सामान्य मध्यम वर्गीय पृष्ठभूमिबाट यहाँसम्म आइपुगेको हो। वामदेव गौतम नेकपा एमालेका वरिष्ठ नेता वामदेव गौतमका एक छोरा र एक छोरी छन्। छोरा हरीश गौतम एमालेको भातृ संगठन युवा संघको केन्द्रीय सदस्य समेत हुन्। उनी चीन र नेपालबीच वस्तुको आयात निर्यात गरी व्यापारमा संलग्न छन्। नेता गौतमले छोरालाई चाइनामा पठाएर इन्जिनियर पढाएका थिए। चीनबाट फर्किएपछि छोरा हरीशले चाइनिज कम्पनीहरूसँगै मिलेर आयात निर्यातको व्यवसाय गर्दै आएका छन्। नेता गौतमकी छोरीले चितवनमा एमाले नेता जागृत भेटवालका छोरासँग विवाह गरेकी छिन्। वामदेवकी पत्नी तुलसा मगर सानोतिनो उद्योगी व्यवसायी पनि हुन्। डाक्टर बाबुराम भट्टराई
पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका अध्यक्षकी एकमात्र छोरी मानुषी भट्टराईले त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर गरेकी छिन्। बाबुराम भट्टराईकी श्रीमती हिजिला एमी पनि राजनीतिमै सक्रिय छिन्। बाबुराम भट्टराई विकासप्रेमी नेताका रूपमा चिनिन्छन्। प्रधानमन्त्री हुँदा थालेका विभिन्न विकास निर्माणका कामलाई भने त्यसपछिका बनेका सरकारले निरन्तरता दिन सकेनन्। भारतसँग विपा सम्झौता गर्दा भट्टराईको कतिपयले विरोध समेत गरेका थिए, तर सम्झौता भएको 8 वर्षपछि सर्वोच्च अदालतले विपा सम्झौता गलत नभएको ठहर गरेको थियो। डाक्टर बाबुराम भट्टराई देशले चिन्न नसकेको नेता भनेर कतिपय राजनीतिज्ञ तथा अर्थविदहरूले टिप्पणी समेत गर्ने गरेका छन्। दर्शकवृन्द, राजनीतिमा सक्रिय अधिकांश नेताहरूले आफ्ना छोराछोरीलाई भने राजनीतिबाट टाढा नै राखेको देखिन्छ। हुन पनि आफ्नो सन्तान फोहोरी खेलको खेलाडी बनोस् भन्ने कसले पो चाहन्छ र प्रायजसो नेताका छोराछोरीहरू कि त विदेशमा उच्च शिक्षा हासिल गरिरहेका छन् कि त नेपालमा कुनै निकायमा ठूलो पदमा राजनैतिक नियुक्ति लिएर बसेका देखिन्छन्। बन्द तथा हडताल गर्ने, पक्राउ परी हिरासतमा पुग्ने, झडपमा परे घाइते तथा मृत्यु हुने भने जनताकै छोराछोरी हुने गर्छन्। यसको मुख्य दोषी भने जनता नै हुन्। हामीले चुनावमा सही उम्मेद्वार छान्न नसक्नु यसको मुख्य कारण हो। दर्शकवृन्द, नेताका छोराछोरीहरू के गर्छन् भन्ने विषयको आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? कृपया सुझाव, सल्लाह तथा प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियोलाई लाइक, सेयर तथा च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। आगामी श्रृङ्खलामा नयाँ रोचक विषयवस्तुका साथ आउने नै छौँ। आजलाई भने सम्पूर्ण अल नलेज टिम बिदा हुन्छ। नमस्कार।